नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम मफसल चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। देशको समसामयिक राजनीतिक आर्थिक शैक्षिक मुद्दामा बहस चलाउने उद्देश्यले यो कार्यक्रम तयार पारिएको हो। आदरणीय दर्शक महानुभाव, आज हामीसित हुनुहुन्छ एकीकृत नेकपा माओवादीका केन्द्रीय सदस्य वामदेव छेत्री। दर्शक महानुभाव, आज हामीले उहाँसँग नेपालको वर्तमान राजनीति, एकीकृत नेकपा माओवादी भित्रको विभाजनका विषयवस्तुहरूमा छलफल गर्नेछौँ। आउनुहोस् दर्शक महानुभाव, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत। के हुँदैछ अहिले? अब के हुँदैछ भन्ने बारेमा त प्रत्यक्ष देख्नुभएको छ। अब पार्टीभित्रहरूको अन्तरसङ्घर्ष छ। देश अत्यन्त क्लाइमेक्समा छ। सरकार काम चलाउ सरकार भनेको छ, संसदविहीन छ। कतिपय संवैधानिक कुराहरू निर्णय गर्न नसकिने अवस्थामा पुगेको छ। त्यसैले यो देश सहमतिको वातावरण सिर्जना गर्नुपर्ने स्थिति विद्यमान छ। त्यही भएर यो अहिले तरल अवस्थाकोबाट अगाडि बढेको अनुभूति हुन्छ। यसलाई मुलुक अत्यन्त गम्भीर अवस्थामा गइरहँदा एउटा जनयुद्ध लडेको पार्टी विभाजित भएको छ, फुटेको छ। यसको अन्तर्वस्तु कारण के हुन? अब यो हाम्रो पार्टीको बारेमा भन्नुपर्दा हाम्रो पार्टी विचारको अन्तरसङ्घर्षको रूपमा फुटेको भन्न पनि सकिन्छ यसलाई। र लामो समयदेखि एउटा बहसको विषय छ हाम्रो पार्टीभित्र। एक थरी सायद अब नेपालको कम्युनिस्ट आन्दोलनमा अझ स्याट्ट भन्दाखेरि एउटा धार पुष्पलाल धार, एउटा लाल रायमाझी धारको रूपमा विकसित हाम्रो पार्टीभित्र भएको देखिन्छ। यो विगत फुन्टीबाङको बैठकपछि को अन्तरसङ्घर्षबाट पनि यसलाई जोड्न सकिन्छ। हुन त त्योभन्दा पहिले एउटा भीषण अन्तरसङ्घर्ष सुरु भए। चौथो विस्तारित बैठक दोस्रो राष्ट्रिय सम्मेलनको अवधिमा भए तापनि यो खुलस्त रूपमा दुईटा धारको रूपमा देख्न सकिन्छ। यसको अहिले एउटा विकसित रूप हो र यो त्यो भए त्यही विकसित रूपको रूपमा यो विभाजन भएको छ। जस्तै किरणजीहरूले पार्टी फुटेर पुनर्गठित गर्नुभयो। किरणजी असहमत भनेको दोस्रो राष्ट्रिय सम्मेलन, फुन्टीबाङको बैठक, चुनबाङ सितको उहाँको असहमति हो। त्यो असहमतिका कुराहरूलाई पार्टीभित्र युद्धमा भएको पार्टीले छलफल बहसबाट एकताको आधार बनाउँदै आएको थियो। अहिले आएर त्यो उत्कर्षमा पुग्यो। त्यो उत्कर्षको आधारले यो पार्टी विभाजनको स्थितिमा पुग्यो। र त्यसले हेर्दाखेरि यो विचारको बहस हो, विचारकै कारणले पार्टी फुट्यो। तर त्यो पनि पार्टी फुट्न हुँदैन थियो। एउटा कम्युनिस्ट पार्टीको विधि, जनवादी केन्द्रीयता जनवाद उभिएको हुनाले विधि पद्धति अन्तरसङ्घर्षको विधिलाई नयाँ विकसित गरेर लिएर जाने र नयाँ बहस सुरु गर्ने, अन्तरसङ्घर्ष पार्टीलाई फोम चलाएर जान सक्ने अधिवेशनमा लगेर टुङ्ग्याउनु पर्ने थियो। र तर के भने दुर्भाग्य यो पार्टी फुटेको छ। यसले जनतामा निराश छाएको छ, कार्यकर्तामा निराश छ, कार्यकर्तामा भागदौड पनि छ। त्यो अवस्था सिर्जना गरेका छ। तर अर्कोतिर यसो हेर्दाखेरि अहिले किरणजीको जो दस्तावेज हेरियो र राजनीति प्रतिवेदन हेऱ्यो, उहाँको पत्रकार सम्मेलन सुनियो र मिडियामा बोलेका लिडरहरूले बोलेका, किरणजीकै समूहका लिडरहरूले बोलेको देख्दाखेरि यो उहाँ विचारबाट फुटेको पार्टी होइन, यो प्राविधिक लडाइँबाट फुटेको जस्तो देखिन्छ। इगोको रूपमा राजनीति भए जस्तो देखिन्छ। हुन त कम्युनिस्टहरू नेपालको इतिहासमा नभएर बाहिर पनि मैले देखेँ। जस्तै इन्डियाको पिपुल्स पार्टी एमसिसीको इतिहास देखियो, नेपालको देखियो, दक्षिण एसियामा मतलब सायद एसियाका कम्युनिस्टहरूको त्यस्तो देखिन्छ। हुन त बाहिर पनि प्रायः छ युरोपतिर। तर के हो भने वर्ग दुश्मनसित एकता गर्न सक्ने र वर्ग मित्रसित के भने वर्ग सङ्घर्षको प्रतिरोध गर्ने एउटा परम्परा नेपालमा पनि छ। तर त्यो स्थिति सिर्जना नहोस् भन्ने हाम्रो चाहना हो। त्यो स्थितिमा हाम्रो पार्टी अहिले छ। यहाँहरूलाई गम्भीर आरोप लागेको छ नि, कस्तो नव सामन्त अब बढी चाहिँ सुविधाभोगी, सुविधामुखी, आर्थिक लाभका लागि मात्रै पार्टीमा काम गरेको भनेर उहाँहरूले एउटा आरोप लगाए। अब किरणजीहरूले आरोप लगाउने भन्दा पनि उहाँ कुन धरातलमा हुनुहुन्छ एउटा कुरा हो। हिजो युद्धबाट आएको पार्टी हो, सँगै आएको हो। अब सुविधाभोगीको कुरा गर्ने या विचारकै प्रश्नसित जोड्ने हो भने प्रचण्ड मोनोलिथिक युनिटीलाई एकता चाहने मान्छे किरणजी हो। र मोनोलिथिक युनिटीबाट पार्टी अगाडि बढाउन सक्दैन। किनभने एकता सङ्घर्ष रूपान्तरण, एक दुईमा विभाजन चाहिँ विज्ञानको नियम हो समाजमा पनि। उहाँ त्यो चाहनुहुन्न। उहाँ जहिले पनि सङ्कीर्णताबाट हेर्ने, जडसूत्रवादको रूपमा हेर्ने र आदर्शवादको रूपमा पनि हेर्न सक्ने उहाँले हेर्नुहुन्छ। त्यही भएको हुनाले विचार र योजना र क्रान्तिका कुरा गर्ने,
व्यवहार उहाँको पनि के भने प्रतिक्रियावादीहरूको जस्तो उहाँको देखिन्छ। जस्तै आरोप लगाइन्छ नवसंशोधनवाद, संशोधन त विचारमा संशोधन हो भने त कसरी हो भनेर उहाँले पुष्टि गर्न सक्नु पर्यो। कहाँनिर विचारमा संशोधन भएको छ, कहाँनिर अप्ठ्यारो परेको छ। किनभने हाम्रो पार्टी एउटा जिगज्यागबाटै आएको, लेफ्ट राइट गर्दै आएको। हिजो युद्धको समयमा पनि हामी वार्ता गऱ्यौँ, राजाका प्रतिनिधिसितसम्म वार्ता गऱ्यौँ, हामी प्रतिक्रियावादीहरूसित वार्ता गऱ्यौँ, साम्राज्यवादीका प्रतिनिधिसित पनि वार्ता गऱ्यौँ, हामी युद्ध पनि लड्यौँ, भारतीय विस्तारवादसित पनि वार्ता गऱ्यौँ, हामी युद्ध पनि लड्यौँ। हामी र त्यो जिगज्यागबाट हामी अगाड्यौँ हैन। सबैसित तपाईँहरूलाई अनुभूति सबैलाई थाहा छ, हामी सबैसित वार्ता पनि गऱ्यौँ, युद्ध पनि लड्यौँ। हामी त्यो जिगज्यागबाट आएको। अहिले हामी शान्ति वार्तामा आएको पनि के हो भने एउटा चरणमा नेपालको सामन्तवादलाई अन्त गर्नुपर्छ, नेपालमा पुँजीवादी डेमोक्रेटको माध्यमबाट अगाडि जानुपर्छ भन्ने हिसाबले चुनमानको डकुमेन्टको आधारले हामी आएका हौँ। उहाँले के भन्नुहुन्छ भने क्रान्तिको बाटो छोडिदियो। क्रान्ति भनेको सजिलो चिज त होइन, क्रान्ति बनाउ चिज पनि होइन। माओले भने जस्तो यो त स्पाइरिङ ब्यान्डी जस्तो हुन्छ, यो त भोज भतेर पनि होइन, यो त समारोह जस्तो पनि होइन भनेपछि उहाँले क्रान्तिलाई सिधा स्टेटको रूपमा बुझ्नुहुन्छ। स्टेटको रूपले बुझ्ने क्रान्तिहरूलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। माओको मृत्युपछि कमसेकम 50वटा देशका आन्दोलनहरू सिटब्याक खाए। एउटा रणनीति सन्तुलन, प्रत्याक्रमण गरेर सिटब्याक खाए। सिटब्याक खानेको मुख्य कारण के हो भने रूढिवादी पुरानै परम्परा तरिकाले अगाडि बढ्ने हो। 21औं शताब्दीको युगमा अब क्रान्ति नेपालको वस्तुगत आधारले क्रान्ति अगाडि बढाउनु पर्छ भन्ने मान्यता हाम्रो छ। उहाँको पुरानो तरिकाले क्रान्तिलाई अगाडि बढाउन सकिन्छ भन्ने उहाँको मान्यता छ। तर उहाँको छर्लङ्ग देख्यो नि त, हिजो प्रचण्ड बाबुराममाथि प्रहार गरेर तपाईँहरूले क्रान्तिलाई छोड्नुभयो, क्रान्ति गर्नु भएन, क्रान्तिको बाटो छोड्नुभयो भनेर भन्नुभयो। अहिले त उहाँको डकुमेन्टले प्रश्न देखायो नि त, उहाँले क्रान्ति कहाँनिर गर्न खोज्नुभएको छ। विद्रोह सम्भावना छैन भन्नुहुन्छ, हामी जनयुद्धमा जान पनि सक्ने स्थिति छैन भन्नुहुन्छ, अब चुनावमा भाग पनि लिने होइन भन्नुहुन्छ, यता फेरि के भने जनसङ्घर्ष गर्ने पनि भन्नुहुन्छ। एकातिर यो संसदीय व्यवस्थाको डेमोक्रेटिक प्रजातन्त्र चाहिन पनि भन्नुहुन्छ, अर्को गोलमेज सम्मेलन गरेर राष्ट्रिय सरकार बनाउनु पर्छ। किन चाहियो उहाँलाई राष्ट्रिय सरकार? के को लागि चाहियो उहाँको लागि राष्ट्रिय सरकार? उहाँलाई त राष्ट्रिय सरकार चाहिएन। उहाँ त विद्रोह गर्ने, क्रान्ति गर्ने, जनवादी क्रान्ति ल्याउने भनेर गोलमेज सम्मेलन पनि चाहिएन उहाँलाई त। तर के भने उहाँका अन्तर्विरोधी छन्, सारसङ्ग्रहवाद जस्तो उहाँको विचार छ। त्यसैले उहाँले विचारमा नवसंशोधनवाद भन्ने, नवसंशोधनवाद त उहाँ हुनुभयो, उहाँ आफै किसिमको नवसंशोधनवाद गर्नुभयो। किनभने विचारको कार्यदिशाको एउटा श्रृङ्खला एउटा स्टेजमा पुगेको छ, त्यसको समीक्षा गर्न बाँकी छ। त्यो असफल भयो कि भएन भन्ने बारेमा समीक्षा गर्न बाँकी छ। अहिले त त्यो स्थितिमा छँदै छैन, त्यो टुङ्गेको स्थिति पनि होइन। त्यस कारणले के भने उहाँ नवसंशोधनवाद हो। अब जहाँसम्म सुविधा भइएको कुरो हो, यो पार्टी युद्धपछि आइसकेपछि केही बानी बेहोरा सबै लिडरहरूका खराब छन्, उहाँ पनि गाडी चढ्नुहुन्छ। उहाँ सर्वहारा वर्गको नेता भएर चाहिँ उहाँले गाडी कहाँबाट चढ्नुहुन्छ त? किरणजीले कहाँबाट ल्याउनु भयो? उहाँले उहाँको पैतृक सम्पत्ति थियो कि कसैसँग माग्नुभयो कि कसैले डोनेसन दियो कि उहाँलाई? कहाँबाट गाडी चढ्नुहुन्छ उहाँ सर्वहारको नेता हो भने? के छ सर्वहारको नेता पाइँदै हिँड्नुपर्छ भन्ने छ? सर्वहारको हेताले मतलब सामान्य चिज खाने बस्ने मात्रै भन्ने त्यस्तो त छैन। लेन टाइ लाएर हिँड्नुहुन्थ्यो होला होइन? सर्वहारको कतिपय ठाउँमा गर्नु हो। हाम्रो कति भने सर्वहार आचरणबाट हाम्रो पार्टी डगमगाएको छ, धेरै टाढा पुगेको छ। त्यो हुनुको कारणको लिडरसिपको कारण हो। त्यसको जिम्मेदार किरणजी पनि हुनुहुन्छ। किनभने सङ्गठन विभागको प्रमुख हुनुहुन्थ्यो उहाँ, किन अनुशासन विभागको प्रमुख हुनुहुन्थ्यो उहाँ। पार्टीबाट जब जनयुद्धबाट आइसकेपछि, शान्ति वार्तामा आइसकेपछि अनुशासन विभाग कहाँ कहाँ पार्टीले गल्ती गरेको छ भनेर किन कारवाही गर्ने आँट राख्ने कोसिस गर्नु भएन? किन केन्द्रीय समितिमा ल्याउनु भएन उहाँले प्रस्ताव? जहाँ खराब थियो त्यसलाई फेरबदल गर्नलाई किन सङ्गठनमा परिवर्तन ल्याउने कोसिस गर्नु भएन उहाँले? उहाँ आफै केही नगर्ने, त्यहाँ अरूलाई सुविधा भोगी भयो भन्ने, आफू सुविधा भोगी भएको छ र उहाँलाई फेरि आफ्नो बारेमा केही नबोल्ने, यो बारे बडा विडम्बना छ। यो त क्रमशः अहिले हामी भन्न पर्दैन हो, पार्टी बिग्रेको छ, यसमा हामी सहमत छौँ। पार्टी सर्वहारा कार्यशैलीमा छैन, वर्ग उत्थान पनि भएको छ, पार्टीभित्र सुख सुविधा पनि भएको छ। हामी पहिले गाउँमा बस्ने सहरमा बस्न पनि लागेका छौँ। सहरमा बसेको हिसाबले अलिकति सुविधा पनि सबैको छ र हिजोको भन्दा शैली फरक छ। कतिपय नयाँ जीवन लिएर आएका कमरेडहरू पनि हुनुहुन्छ, कतिपय आफ्नै किसिमको व्यवस्थापन छ। यो त कमजोरी उहाँले किन गर्नुभयो भने पार्टीको सङ्गठनलाई ठिक चाहिँ ट्र्याकमा लैजानु भएको र अनुशासनलाई मेन्टेन गरिदिनु भएको हुनाले, नगरिदिनु हुनाले कार्यकर्ता विचल्लीमा भए,
कसैले रोजगार गर्न लाए, कोही ठेकापट्टातिर लाए, कोही ठेकापट्टासित ठग्न लाए, कसैले कमाउन लाए। त्यसरी पार्टीको स्थिति गर्नलाई मुख्य जिम्मेदार किरणजी हुनुहुन्छ भन्ने लाग्छ। किरणजीले कहिले पनि केन्द्रीय समितिमा सङ्गठनको प्रस्ताव पनि ल्याउनु भएन, अनुशासनको प्रस्ताव पनि ल्याउनु भएन। त्यसले गर्दा पार्टी बिग्रेको छ, यसमा हाम्रो सहमत छ। यो विभाजनले आसन्न संविधान सभाको निर्वाचनमा के प्रभाव पार्छ? आसन्न संविधान सभाको चुनाव त सहमति बिना हुन्न, के होला भन्ने कुरो थाहा छैन। अब पार्टी फुटेपछि त पार्टीमा नोक्सान हुन्छ भन्ने कुरा त यो त अनुभूति हामीले पनि गरेका छौँ। तर के हो भने वर्ग सङ्घर्षलाई र क्रान्तिलाई पछाडि धकल्ने काम र यसलाई अप्ठ्यारो पार्ने र प्रतिक्रियालाई फाइदा हुने काम किरणजीले गर्नुभयो। यसको मतलब अहिले यहाँहरू यो निर्वाचन अब एकीकृत नेकपा माओवादीको पोल्टामा जान्छ भनेर आश्वस्त होइन, हामी के भनेको छैन। यो समाज ध्रुवीकरणको समाज हो। हामी हिजो युद्ध लड्ने बेलामा जो शक्तिमा हामी थियौँ त्योभन्दा 2 गुणा 3 गुणा बढी भएका छौँ। साना साना सबै कम्युनिस्ट पार्टीहरू एकता गरेर आएको एउटा स्थिति पनि हो हामीसँग। त्यो एकता गरेको विङ सबै हामीसँग छ। उहाँले हिजो किरणजी पनि त्यो एकताको संयोजक हुनुहुन्थ्यो। अझ उहाँले एकता गरेर ल्याउनु भएको हो। अहिले त उहाँले भन्नु होला यी सबै कुराकानीबाट जम्मा गरियो, अवसरवादीहरूलाई ल्याइयो, अब यो संशोधनवादीले ल्याइयो, अहिले त भन्न सक्नु होला उहाँले। यहाँले त्यसलाई पनि त चिर्न सक्नु भएको छैन नि त। हामीमा क्रान्तिकारी विचार भएकाहरू पनि छन् है, हामीमा क्रान्तिकारी विचार पनि छ है भनेर यहाँहरूले चिर्न होइन। हामी त एउटा बस्केटभित्र हालेका छौँ। नेपालको क्रान्तिकारी आन्दोलनलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा बस्केटभित्र हालेका छौँ। जसले मार्क्सवाद लेनिनवाद माओवाद मान्छ या माओ विचारधारा मान्छ या मार्क्सवाद लेनिनवाद मान्छ, त्यसलाई एउटा बस्केटभित्र हालेका छौँ। यसलाई हामी फिल्टर गर्ने पक्षमा छौँ। अहिले देशको परिस्थितिले बहस सिर्जना भएको छैन र हामी जस्तै माओवाद र माओ विचारबारेमा हाम्रो पार्टीभित्र विवाद छ, प्रचण्ड पथको बारेमा हाम्रो पार्टीभित्र बहस छ र विचार र कार्यशैलीको बारेमा हाम्रो पार्टीभित्र बहस छ, सर्वहारकरणको बारेमा हाम्रो पार्टीभित्र बहस छ। थुप्रै एजेन्डाहरू छन्। यसलाई के हो भने देशको एउटा परिस्थिति अनुसार हामीले बहसमा लैजान सकेका छैनौँ। यसलाई एउटा टुङ्गो हामी महाधिवेशनमा गर्छौँ। त्यसपछि के हो भने यो फिल्टर भएर आउँछ र नयाँ कार्यदिशाको रूपमा नयाँ तरिकाले नेपालमा क्रान्ति सम्पन्न गर्न सकिन्छ, विद्रोह गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। र नयाँ बिना, नेपालको वस्तुगत आधार बिना विद्रोहको कल्पना गर्नु भने त्यो दुस्साहसवास हुनसक्छ, त्यो हुन सक्दैन भन्ने कुरा हामीलाई लागेको छ। त्यही भएर फिल्टर हुन्छ, ध्रुवीकरण हुन्छ। अहिले पनि अरू पनि ध्रुवीकरणको सम्भावना छ। नेपालका कम्युनिस्टहरू एक हुन नसक्नु, पार्टीहरू कम्युनिस्ट पार्टीहरू एक हुन नसक्नु, त्यो पार्टीहरूभित्रको गुट उपगुट शक्तिशाली हुँदै जानु, हाबी हुँदै जानु हो र त्यो पनि अहिले एकीकृत नेकपा माओवादीमा छ। त्यही कारणले माओवादी फुट्यो भनेर विश्लेषकहरू भन्छन्। होइन, त्यस्तो पनि होइन। अब उहाँहरूले आफ्नो किसिमले विश्लेषण गर्ने तरिका त होला उहाँहरूले। तर के भने नेपालको कम्युनिस्ट आन्दोलन तपाईँहरूले हेर्नुभयो भने 12 सालपछि 19 सालसँग एउटा चरणकोलाई हेर्न सकिन्छ। 19 सालसम्मको 19 सालदेखि लिएर 34 सालको एउटा चरणमा हेर्न सकिन्छ। 34 सालबाट लिएर 48 सालको एउटा चरणमा हेर्न सकिन्छ। त्यसपछि एउटा चरणमा हेर्न सकिन्छ। र यो के भने यो स्थितिमा कम्युनिस्टहरूको जस्तै 2000 तपाईँले हेर्नुभयो भने 2006 साल 5 किसानको जबरजस्त आन्दोलनहरू थियो। 2012 सालसम्म नेपालको कम्युनिस्ट आन्दोलन अलि उर्वर अवस्थामा थियो। त्यसपछि आएको पार्टीभित्र आएको विवादले गर्दाखेरि तेस्रो महाधिवेशन आउँदा पार्टी फुट्यो, टुक्रा टुक्रा भयो र त्यो फेरि आएर र जस्तै 34 सालतिर कहीँ निक्लस बन्यो, कहीँ यतातिर चौथो महाधिवेशन बन्यो। त्यो एउटा पार्टी फेरि एउटा श्रृङ्खलामा अगाडि बढ्ने कोसिस गर्यो। तर फेरि त्यहीँ पनि टुक्राहरू भए, टुक्रिँदै गए। टुक्रिँदै जाँदाखेरि फेरि 48 सालमा आएर केही पार्टी युनिटी भयो। युनिटीबाट अगाडि बढेको अवस्था हो। फेरि पनि यो के हो भने यो फेरि अहिले टुटफुट एउटा किरणजीको टुटफुट दिएका छ। किरणसित सँगसँगै कमसेकम 12-14वटा पार्टी, साना साना कम्युनिस्ट पार्टी, हाम्रो पार्टीभित्र एकता गरेर आएको पार्टीहरू पनि छ। त्यस्तो होइन हुन त अहिले जस्तै। तर त्यो जुन ढङ्गले आए नि, समाहित भएर आए नि, उनीहरूले पनि भित्रभित्र गुट चलाइरहेका छन्। जस्तो नारायण काजीले एउटा गुट चलाउनु भएको छ, किरणजी र प्रचण्डलाई मिल्न दिनु भएन, या अर्को एउटा समूहले अर्को गुट चलाइरहेछ, त्यहाँ अर्कोले अर्कोलाई मिल्न दिइरहेको छैन, मानव बाबुराम भट्टराई र प्रचण्डलाई मिल्न दिइरहेको छैन भनेर यस्ता कुराहरू पनि त आइरहेका छन्। यस्तो कम्युनिस्ट पार्टी भनेको प्रवृत्तिहरूको केन्द्रीकरण हो। मैले वास्तवमा पढेको त्यही हो। त्यो प्रवृत्तिको केन्द्रीकरण, प्रवृत्तिहरू त विकास भएका हुन सक्ने भए कसैको कुनै क्षसित मिल्छ, कसैसित मिल्छ, कसैको कार्यशैलीसित कसैसित मिल्छ। विचार एउटै हो, तर कि कार्यशैली र प्रवृत्तिमा फरक हुन सक्छ। हो, यसलाई विकास भएर आयो भने, यो प्रवृत्ति विकास भएर आयो भने त विचार बन्छ। विचार भनेपछि विभाजन हुनसक्छ। त्यो स्थितिमा पार्टी पुगेको छैन।
अब अहिलेको के हो स्थिति भने अब जस्तै कि नारायण काजीको होस् अरूको होस् त्यस्तो गुठै बनाएर हुन त कम्युनिस्ट आन्दोलनमा के देखियो भने किन यस्तो हुनु चाहिँ गुटवाद र फुटवादको स्थिति किन हो यो के रहेछ भन्दाखेरि यो कार्यशैली स्वभाव प्रविधि मिल्नेहरू एउटै कित्तामा हुने रहेछ र यो सायद लेनिनले भन्नुभएको छ के हो भने अब समूह के भने साम्यवादसम्म पनि समूह रहन सक्छ तर गुट हुँदैन भन्नुभएको छ। तर हाम्रा के भने समूह रहने आचरण र विधि भएन। जस्तै हाम्रो पार्टी फुट्यो अहिले, तपाईँलाई याद होला कम्युनिस्ट पार्टीको रसियाको कम्युनिस्ट पार्टी लगभग 4-5 वर्षसम्म एउटा पार्टी दुई प्रणाली भएर पनि पार्टी चल्यो। तर हामी त के हो भने 1 वर्ष पनि टिक्न सकेनौँ। हामी त टिकेन किन यो प्रवृत्ति छु हैन। त्यो प्रवृत्तिले गर्दाखेरि के हामी टिक्न सक्ने स्थिति के हो भने यो फ्युडल सोसाइटीको देन र पुँजी त्यो पनि छोड्न नसक्ने हाम्रो आचरण बानी बेहोरा कार्यशैली यो समाजबाट प्रतिबिम्ब हुन्छन्। अर्कोतिर के भने पुँजीको डेभलप पनि नभएको पुँजीको विकास गर्न नसकेको अवस्थाले मजदुरको बाहुल्यत नभएको विद्रोहको एउटा सम्भावना पनि नबनेको स्थितिले के भने मिडल क्लासलाई उइनोभर गर्नुपर्ने स्थिति भएको हुनाले पुँजीको डेभलप पनि नभएको हुँदाखेरि यो बिचको ठेमा सन्तान जस्तो चेतना हामीसँग छ। त्यसैले एक अर्कालाई देख्न नसक्ने एक अर्काको प्रगति देख्न नसक्ने पनि छ। कम्युनिस्टभित्र पनि हेर्नुहोस् न ठुला ठुला जस्तै एमाले र माओवादी पनि त सामान्य कार्यगत एकता त गर्न सकिन्छ, कतिपय चिजमा कार्यगत एकता गर्न सकिन्छ तर गर्दैनन्। किनभने बरु प्रतिक्रियावादीसित गएर सम्झौता गर्न तयार हुन्छन्, प्रतिक्रियावादीहरूसित अरूसित सम्झौता, तर कम्युनिस्टसित गएर कार्यगत एकता गर्दैन। यो प्रवृत्ति हो। यो प्रवृत्तिको रूपमा जबसम्म यो प्रवृत्तिको विरुद्ध सङ्घर्ष गर्नै पर्छ, रूपान्तरण हुनुपर्छ। यो रूपान्तरण भएन भने नेपालको कम्युनिस्ट आन्दोलन 71% कम्युनिस्टहरू छ नेपालमा भन्नु भन्छन् तर धराशायीको स्थितिमा छ आन्दोलन, त्यो स्थितिमा छ। हामीलाई आज यही पार्टीले केही गर्छ कि भन्नेको हो। तर यसभित्र पनि अब यो किसिमले प्रतिक्रियावादी समस्या देखियो, प्रतिक्रियावादीको घुसपेट छ यसभित्र पनि, अर्कै किसिमको बोलबाला छ। र यो पार्टी अझ जस्तै किरणजीहरू फुट्ने यदि प्रचण्ड बाबुरामजीले राम्ररी यदि राम्ररी नबुझ्ने र पार्टीलाई राम्रो शुद्धिकरण नगर्ने हो भने फेरि अर्को विघटन फेरि अर्को फुट पनि हुनसक्छ। त्यो खतरा देखिन्छ। त्यसले के भने यो पार्टी शुद्धिकरण गरेर यो कम्युनिस्ट पार्टी बनाएर यो सर्वहारा वर्गको पार्टी बनाएर जानुपर्छ भन्ने पक्षमा आगामी दिनमा वाम ध्रुवीकरण कतिको निकट छ? एकदम निकट देख्छु मैले, किनभने त्यो बिना विकल्प पनि छैन। यदि कम्युनिस्ट आन्दोलन अगाडि बढाउने हो भने कम्युनिस्ट लिडरहरूले सचेत हुनुपर्छ कि सबैले मार्क्सवाद लेनिनवादको कुराहरू सबैले गर्छन्। मार्क्सवाद लेनिनवादका आचरणबाट अगाडि जाने हो भने अत्यन्त सम्भावना छ, तर सेक्रिफाइस गर्न तयार हुने कि नहुने। कम्युनिस्ट पार्टीको लिडर भनेको भोलिन्टियर सर्भिस हो, भोलिन्टियर सर्भिस गर्न तयार हुने कि नहुने र महत्त्वाकांक्षा मात्रै राख्ने र आफूलाई मात्रै सर्वोपरि ठान्ने विचारक ठान्ने भयो भने त त्यो बन्दैन। तर कि यो अत्यन्त आवश्यक हो। यो भएन भने पुरानो पिँढीले गर्ने नयाँ पिँढीले भने यसको थालनी गर्नुपर्छ भन्ने लाग्छ मलाई। त अहिले यहाँहरू नेतृत्वमा हुनुहुन्छ, सहमति बिना निर्वाचनको घोषणा गर्नुभएको आरोप लागेको छ र बाबुराम भट्टराईको राजीनामाको माग सर्वत्र उठेको छ विपक्षीहरूबाट। के हुन्छ, राजीनामा दिनुहुन्छ? अब राजीनामा हामी त राजीनामा पहिले भनेका हौँ 5 बुझे सहमतिमा। तपाईँले हेर्नु भने 5 बुझे सहमतिको कुरा अहिले जस्तै राजनीतिक दलले उठाएका छन्। हामी 5 बुझे सहमतिमा के भनेको राष्ट्रिय स्तरको सरकार बनाउने, संविधानभित्र सहमति गर्ने र त्यसपछि राजीनामा दिएर राष्ट्रिय सरकार बाबुरामकै नेतृत्वमा पहिले बन्ने 5 बुझेभित्र, त्यसपछि संविधानमा सहमति गर्ने, संविधान सहमति गरेपछि पार्लियामेन्टभित्र घोषणा बाबुरामले गर्ने र त्यसपछि के भने बाहिर घोषणा के हो भने नेपाली काङ्ग्रेस नेतृत्व सरकार बनाएर गर्ने भन्ने समझदारी त त्यही हो। तर के भयो, कहाँ भयो, कहाँनिर रोकियो? सहमतिको सरकार बनाइयो, एमाले काङ्ग्रेस सरकारमा पनि गए, सरकारमा गए तर के संविधानमा सहमति त हुन सकेन। संविधानमा सहमति हुन सकेन भन्न त गर्छन्। बाबुरामले संविधान सभा विघटन गरे, प्रक्रियामा पनि नजानी, आपतकालमा पनि तयार नहुने, संविधानको म्याद थपे सर्वोच्चले थप्दाखेरि मतलब स्वागत पनि गर्ने, त्यसपछि के भने संविधान सभालाई बिना केही कारण अवसान गराउने अवस्थामा पार्टीहरू जो थिए त्यसको ठिक 15 मिनट पहिले बाबुरामले संविधान सभाको निर्वाचनको घोषणा गर्नुको त्यहाँभन्दा अर्को विकल्प थिएन। यहाँले सहमतिको कुरा गर्नुभएको छ। यो संविधान सभाको विघटन भन्दा अगाडि जुन खालको काङ्ग्रेस एमाले र मधेसवादी दलहरूका बिचमा एउटा माओवादी सहित जुन सहमति भएको थियो नि त्यसको भोलिपल्टै यहाँहरूका सभासदहरूले मानेनन् भनेर हैन, हाम्रो अध्यक्षले घोषणा असहमतिको वातावरण सिर्जना गरे। नमान्ने भन्ने प्रश्न बन्दैन थियो। कतिपय चिज जै पनि
संवैधानिक उपसमितिभित्र कतिपय हाम्रो पार्टीसित हामीलाई पनि चित्त नबुझ्ने सहमति भएका छन्, त्यहाँ भएका छन्। तर त्यो हाम्रो चित्त नबुझे पनि पार्टीका लिडरले गएर सहमति गरिसकेपछि हामी त्यसलाई मानेका छौँ। जहाँसम्म तपाईँको भन्ने अर्थ कहाँनिर होला नि 11 प्रदेशमा सहमति भएको थियो, त्यो किन मानिन भन्ने भएको नि पार्टी पब्लिकसित जोडिएको हुन्छ, जनतासितै जोडिएको हुन्छ हैन। हामीले त्यसमा हामी अन्तरिम संविधान बनाएका थियौँ। अन्तरिम संविधानभित्र सङ्घीय प्रणाली भन्ने थिएन। त्यो पनि जनताकै नाममा गर्नुभयो। सुन्नुहोस्, जनता त मानेकै हो। कहाँ मान्यो? मानेन नि त। मधेस आन्दोलन किन उठ्यो? मधेस आन्दोलन उठेपछि संशोधन गरिएन त्यहाँ संविधानमा? मधेस आन्दोलन के कारणले उठ्यो? अन्तरिम संविधानभित्र त्यो पनि त सहमति थियो नि त। एमाले कांग्रेस सबैसित सहमति थियो, हामी सहमति भएर अन्तरिम संविधान बनाए। म त्यो बेला विधायक पनि थिएँ। तर के हो भने सङ्घीय प्रणाली समावेश नभएको हुनाले मधेसवादीले आन्दोलन गरे। बृहत आन्दोलन गरिसकेपछि हामी अन्तरिम संविधानलाई अमेन्डमेन्ट गर्न तयार हौँ, संशोधन गर्यो र सङ्घीय प्रणाली राख्यौँ भनेपछि त हामीले सहमति गरेपछि यदि जनताले त्यसको आवाज उठाउँछ भने त्यसलाई रेक्टिफाई गर्न हुँदैन भन्ने पक्षमा हामी छैनौँ। किन जनतासित, पार्टी भनेको जनतासित जोडिएकै हुन्छ। किन 320 जना सभासदहरूले लिखित रूपमा पिटिसन दिइसकेपछि बुझाइसकेपछि यसलाई के भने रिभ्यू गर्नुपर्छ, यसलाई संशोधन गर्नुपर्छ, यसमा छलफल गर्नुपर्छ भने स्वाभाविक हो। सदनभित्रको बहुमत सदस्यहरूले यो तपाईँहरूले गरेको निर्णय बेठिक छ, उचित छैन भनिसकेपछि पार्टी त्यो निर्णयबाट फर्कियो, किन फर्कियो भन्ने तर्क हुँदैन। त्यसले गर्दाखेरि अहिले पनि तपाईहरु, हामी त भन्छौँ अहिले पनि तपाईहरु संविधान सभाबाट सबैबाट छोडेर जनताको माझमा आउनुपर्छ र सङ्घर्ष गर्नुपर्छ भने हामी तपाईहरु तयार छौँ। त्यो भएपछि त्यो राजनीतिको ठुलो प्रश्न होइन। अहिले पनि राजनीतिक दलहरूको भनाइ के छ भने पहिले राजनीति दिने, त्यहाँबाट वार्ता गर्ने, सहमति गर्ने, भ्याकुम बनाएर सहमति गर्ने भने देशलाई कता लैजान खोजेको? यो सम्भव छैन। त्यो त सम्भवै छैन। सहमति गरौँ, राजनीति दिन तयार छौँ। राष्ट्रपतिले विकल्प खोज्न थालिसक्नु भएको छ। राष्ट्रपति सम्मेलन राष्ट्रपति हो, राष्ट्रपति अलङ्कार राष्ट्रपति हो। हामी राष्ट्रपति बारेमा बोलेका छैनौँ अहिले, किनभने सम्मानीय राष्ट्रपति भएको हुनाले हामी बोलेका छौँ। राष्ट्रपतिको कहाँ अधिकार छ संविधानभित्र? अन्तरिम संविधानभित्र राष्ट्रपतिको कहाँ अधिकार छ? किन प्रोभोकेट गरिरहेका छ राष्ट्रपतिलाई? त राष्ट्रपति बोल्नु भयो नि त। अब त प्रधानमन्त्रीले केही गर्नु भएन, म आफै गर्नुपर्ने अवस्था आयो। त्यो गर्नु हो भने उहाँ विवादमा पर्नुपर्छ। त्यो उहाँ विवादमा पर्नुहुन्छ, त्यसको विरुद्ध हामी फेरि सङ्घर्ष गर्छौँ। त्यहाँबाट कसरी सुल्झाउनुहुन्छ? ल त एकत्र विपक्षीहरूलाई कसलाई ल्याएर बनाउनुहुन्छ प्रधानमन्त्री? उहाँले कसलाई ल्याएर बनाउनुहुन्छ त? सहमति त हामीले पनि गर्दैनौँ नि त। तर यहाँ सहमतिको सरकार बनाउनु पनि तयार नहुने होइन, सहमतिको सरकार हामी बनाउन पनि हुन सक्दैन भन्ने, अनि कसरी सहमतिको सरकार बनाउन तयार छौँ हामी के भनेका छौँ भने सहमतिको सरकार बनाउनुभन्दा सबैले संविधान सभामा निर्णय भएका चिजलाई लागू गर्ने तयारीतिर छलफल गरौँ। जहाँ हाम्रो अड्किएको छ 5 बुँदेमा, जहाँ हामी अड्क्यौँ त्यहीबाट थालनी गरौँ भनेका छौँ नि हामी त। जहाँ अड्क्यौँ सहमतिमा हामी त्यहीबाट सहमतिमा थालनी गरौँ र 5 बुँदेलाई लागू गरौँ। हाम्रो सहमति भइसकेपछि बाबुरामले राजीनामा दिने भन्ने थियो नि त। सहमति गरौँ न त, संविधानमा सहमति गरौँ, 1 महिना लगानी संसदलाई पुनर्स्थापना गरौँ। आशंका छ नि सुरुदेखि, अन्तरिम संविधानदेखि नै हरेक पटक अरूले माओवादीमाथि आशंका पैदा भइरह्यो। माओवादीले सहमति गर्छ तर मान्दैन। यो फेरि अहिले पनि त्यो आशंका हुने हो। त्यस्तो पटक यसो न 5 बुँदे सहमति उठाएर तपाईँले हेर्नु भने सहमति भइसकेपछि बाबुरामले राजीनामा दिने भन्ने थियो। सहमति भएपछि बाबुरामले राजनीति अब संविधान सभाको विघटन भयो। अब नयाँ ढङ्गले जाँदाखेरि यहाँहरू के बुँदामा तयार हुनुहुन्छ? हामी त्यही भनेका छौँ। 5 बुँदे समझदारी जे भयो छ त्यसैमा टेकेर अगाडि बढौँ होइन। जे अहिलेसम्म सहमति भएका छन्, अब त हामी संघीयताको पनि निर्णय गर्न सक्दैनौँ नि। किन? सहमति गरि यसो गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। संविधान सभाको बारेमा, संहिताको बारेमा सबैमा सहमति लिखित गरौँ राजनीतिक दलको बिचमा। 1 महिना लाउँछ, कति हुन्छ, संविधान सभालाई पुनर्स्थापित गरौँ। त्यो पनि त गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। त्यो गर्न सकिन्छ, त्यो पनि त गर्न सकिन्छ नि त। चुनावै नगरौँ, 1 महिनालाई भए पनि 1 महिनालाई 2 महिनालाई संविधान सभाको पुनर्स्थापित गरौँ। पहिले सहमति गरौँ। सहमति गरिसकेपछि बाबुरामजीले राजीनामा दिनुहुन्छ। सहमति नगर्दै दिने कुरो हुन्न।
सहमति नगर्दै राजीनामा बोलिदिएर पछि सहमति गर्ने भने हामी विश्वास गर्न सक्दैनौँ। त्यस कारणले पहिले सहमति गरौँ, 5 बुँदीमा टेकौँ। हामी पनि त्यसै 5 बुँदीलाई कुरा गरेका छौँ होइन। अहिलेसम्म सहमति भएको कुरालाई नि इन्क्लुड गरौँ, सहमति हुन बाँकी रहेको कुरालाई सहमति गरौँ। सहमति भइसकेपछि बाबुरामले राजीनामा दिने भन्ने छ, बाबुरामले राजीनामा दिनुहुन्छ। राष्ट्रिय सरकार बनाऊ, 1 महिनालाई पार्लियामेन्ट मतलब संविधान सभालाई बरु पुनः जीवित गरौँ, त्यसपछि संविधान घोषणा गरौँ, जाउँ। हामी रेडी छौँ। हामीले चाहेको संविधानै हो। अबको होइन राजनीतिक दलकै कुरा माओवादीलाई राजनीतिक दल त यस्तो पनि त भनेका थिए, सेना संयोजन भएको 1 हप्ताभित्रमा 24 घण्टामा संविधान बनाउँछौँ हामी भनेर भनेका थिए नि त। खै त बोलेको ठिकान भयो। हामीले त अत्यन्त पार्टीभित्र विभाजित भएर, पार्टीभित्र बहस भएर, पार्टी त आलोचना छएर सेना संयोजन गऱ्यौँ नि हामी त। खै त राजनीतिक दल हो कि? यसलाई सेना बुझाइदिएको भन्नुहुन्छ कि संयोजन भन्नुहुन्छ? संयोजन भन्छौँ हामी। अहिले त अड्किरहेछ नि, अड्किरहेको छ। अब सरकारको स्थिति पनि छैन, अब अहिले राजनीतिक सहमति पनि छैन भन्छ, त्यहाँ बसेका फ्रस्ट्रेट भन्छन्। तर एउटा कुरा राजनीतिक दलले राम्ररी बुझे के हुन्छ भने, जो 18-19 हजार सेना जसरी बाहिर आछन् त्यो नेपालको भूगोलदेखि बाहिर त छैनन्। त्यो राम्रा प्र्याक्टिस भएका, राम्रो हतियार चलाउन सक्ने भएका छन्। भले यो देशको स्थिति के भन्दा उनलाई त आनन्द आयो होला, यिनलाई थन्कायौँ हामी, यिनी गए घर, यिनी विभाजित भए, यिनी संयोजन भएनन्, 3000 मात्रै भए, तिनी पनि जान्छन् भन्ने आशतिर छन्। ती 19,000 फेरि सङ्गठित भयो भने के हुन्छ? एमाले कङ्ग्रेसलाई चयन हुन्छ त? त्यो सम्भव छैन। त्यसैले संयम अझै पनि हुन जरुरी छ। यो देशलाई कोन्ट्रा विद्रोह तयारी गर्ने होइन। हामी कार्यक्रमको अन्तिममा आइराखेका छौँ। यहाँ डाक्टर बाबुराम भट्टराईको अत्यन्त निकट पनि हुनुहुन्छ, सहयोगीको पनि रूपमा हुनुहुन्छ। हजुर, वास्तवमा बाबुराम भट्टराईको जुन छवि थियो नि, प्रधानमन्त्री भएपछि कायम रहन सक्यो। यहाँले एकदम स्वतन्त्र ढङ्गले विश्लेषण गर्नु एकदम ठिक भन्नुभयो। बाबुराम भट्टराईप्रति नेपाली जनताले जो आकाङ्क्षा गरेका थिए, इच्छा गरेका थिए, जो छवि थियो, त्यो बाबुराम भट्टराई एक्लैले पुरा गर्ने सम्भावना थिएन। दाग लाग्यो। किनभने महत्त्वाकांक्षा जनताहरूका धेरै थिए, बाबुरामले गर्न सक्ने अवस्था थिएन। एउटा कुरा तर चाड भए सक्नुहुन्थ्यो, सक्नुहुन्थ्यो। जति अर्थमन्त्री हुँदा गर्नुभयो होइन, अर्थमन्त्री हुँदाखेरि एउटा आर्थिक प्रणालीलाई उहाँले व्यवस्थित गर्ने कोसिस गर्नुभयो र राजस्वलाई राम्रो बनाउनु, त्यो एउटा पाटो हो। प्रधानमन्त्री भइसकेपछि उहाँले गर्न चाहे पनि कस्तो स्थिति थियो भने, कस्तो स्थिति त्यो बेला आफ्नो किसिमको सरकार थियो, आफ्नो नेतृत्वको सरकार थियो, अर्थमन्त्री हुनुहुन्थ्यो उहाँ। यहाँ कस्तो थियो भने एमाले कङ्ग्रेस मेजर दल दुईटा बाहिर थिए। कङ्ग्रेसको मतलब मधेसवादी दलका प्रवृत्तिहरू जस्ता भए पनि सँगै लिएर हिँड्नुपर्ने स्थिति थियो। पार्टीभित्र नै एउटा विवाद थियो। यो ट्रायङ्गलबाट उहाँले अगाडि जाने कोसिस गर्नुभएको त्यो जनताका कतिपय मागहरूलाई सम्बोधन गर्न नसक्नु उहाँको छविमा त्यो स्वतः दाग लाग्ने त कुरा हो। तर के भने एउटा कुरा म ढुक्कसित भन्न सक्छु, म त किन उठ्छ पनि भने जस्तै ठिकै हो। म लामो समय 8-10 वर्षसँगै पनि बसेँ बाबुरामसित। उहाँ निष्कलङ्कित मान्छे हो, स्वच्छ छविवाला मान्छे हो, निष्पक्ष मान्छे हो, निडर मान्छे हो। निर्णयमा उहाँ डगमगाउनुहुन्न। प्रसन्नजी हाम्रो अध्यक्षको बोली परू फेरिन सक्छ, उहाँको बोली फेरिन्न। एउटा कुरा तपाईँले चुक्नुभयो, अहिले पछिल्लो समय चुक्नुभयो। कसरी जुन ढङ्गको सरकारको नेतृत्व गर्नुभएको छ नि, त्यो त नेपाली जनताको चाहना अपेक्षा, उहाँप्रतिको अपेक्षा थियो। नेपाली जनताले बहस तपाईँहरूले चलाउनुहोस्, सर्वेक्षण गर्नुहोस्। अहिले पनि हामी के भन्छौँ भने त्यहाँ निकायको विकल्प थिएन। त्यो स्थितिमा कसले हो? बाबुराम भट्टराईले त त्यही भन्नुभएको थियो नि बैठकमा, त्यो सायद बाहिर पनि आयो। म कलङ्क लिन तयार छु, आपतकाल लगाएर बढौँ भन्नुभएको थियो नि त। तर उहाँले त सकिन भने राजीनामा दिन्छु पनि भन्नुभएको होइन, नसकेकै हो नि। सहमति कायम गर्न पनि सक्नु भएन, संविधान जारी गर्न। तपाईँ बाबुराम प्रधानमन्त्री भइसकेपछि अहिलेसम्मका 4वटा प्रधानमन्त्रीमा जति बाबुरामले गर्नुभयो अरू कसैले गरेनन् भन्ने हाम्रो मूल्याङ्कन छ। किनभने सेना संयोजन बाबुरामजीले गर्नुभयो, संविधानलाई एउटा ट्र्याक छ बाबुरामजीले ल्याउनुभयो, सहमतिको सरकार बाबुरामको नेतृत्वमा भयो। नेपाली कङ्ग्रेस, एमाले, मधेसवादी सबै दललाई चाहे थोरै दिन भए पनि सहमतिको सरकारमा पनि बाबुरामले पुर्याउनु भयो। संविधानलाई लास्ट स्टेजमा थियो,
यदि त्यो समय बाबुरामले भने जस्तो 3 महिना बढाइदिएको सर्वोच्चले बढाइदिएको भए पनि अहिले सर्वोच्च अदालतका न्यायाधीशको नेपाल पत्रको इन्टरभ्यू पढ्नुभयो तपाईँ सायद मिडियामा पढ्नुभयो होला। किन प्रस्ताव गर्नु पर्यो देशलाई दुर्घटनातिर ल्याउने, त्यहाँ पछि प्रस्ताव गर्ने? राष्ट्रपतिको पनि त्यही हो, राष्ट्रपतिले केही कदम उठाउनु भयो भने पछि प्रस्ताव राष्ट्रपतिले नै गर्नुपर्ने हुन्छ। कलङ्कित को हुन्छ इतिहास भन्ने कुरा भले नै थाहा हुन्छ। यस्तो होला भनेर मैले सोचेकै थिएन, यस्तो हुन्थ्यो भने मैले त्यो निर्णय गरेको थिइनँ भने किन भन्नु पर्यो प्रधान न्यायाधीशले? अहिले किन इन्टरभ्यू दिनु पर्यो? त्यो भएको हुनाले बाबुरामले धेरै उपलब्धि गर्नु हो। उहाँका कतिपय उपलब्धिहरूलाई प्रोपेगेन्डामा अब अरू के गर्नु हो भन्ने बारेमा बाहिर मिडियाले पनि थाहा पाउला। कतिपय चिज आर्थिक संरचना जोडिएका चिजलाई पूर्वाधार बनाउनु हो। नागरिक लगानी कोषको बारेमा उहाँले काम गर्नुभयो, सायद त्यो अहिले बाहिर पनि आइसकेको छ। ठुला किसिमका पूर्वाधारको बारेमा उहाँले डेभलप गर्नुभयो, त्यो पनि सबै बाहिर देखिसकेका छ। उहाँले के हो भने जनतालाई सिधै राहत हुने किसिमका कार्यक्रम नगर्न सकेको हो, त्यसले अपेक्षा अनुसार गर्न सक्नु भएन। त्यो कुरा हामी पनि स्वीकार्छौँ, हामी समीक्षा गर्छौँ। त्यो अपेक्षा जनताको बिचमा हामी आत्मविश्वासित पनि भएका छौँ, त्यो हुन सकेन हो। हामीले समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद। दर्शक महानुभाव, कार्यक्रम मफसल चौतारीका लागि निर्धारण गरिएको समय सकिएको छ। आगामी हप्ता नयाँ अतिथिका साथमा मफसल चौतारी युनिट यहाँका माझमा उपस्थित हुनेछ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।